sponsored by College of Applied Business, CAB, Gangahiti, Chawahil, Kathmandu. Global College of Management, an excellent center for management studies. Ecotech, Nepal Sangai, Aghi Bardai. Olympia World School, Babar Mahal, Kathmandu. Sai Pal Academy, where learning is for life. दर्शकवृन्द नमस्कार कार्यक्रम करियर टकमा तपाईलाई हार्दिक स्वागत छ म युवराज अर्याल एक पूर्ण शैक्षिक कार्यक्रम करियर टकमा हामीले मुख्यतः विद्यार्थीहरुको करियर निर्माणलाई लिएर विभिन्न प्रकारका शैक्षिक बहसहरु सञ्चालन गर्दै आइरहेका छौं आज पनि यसैको निरन्तरता हुनेछ आज यसका लागि हाम्रो अतिथिको रूपमा स्टुडियोमा उपस्थित हुनुहुन्छ राजधानीको गोलडुङ्गा स्थित सृजना ज्ञान सागर माबीका प्रिन्सिपल राजेन्द्र फुयाल सर आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ सर स्वागत छ कार्यक्रममा स्वागत आराम हुन्छ एकदम आराम कार्यक्रमको थिम करियर मा रहेर हामी कुराकानी गर्छौँ विद्यार्थीहरूको करियर निर्माण कसरी गर्न सकिन्छ अथवा यसलाई प्रभाव पार्ने तत्त्वहरू के हुन्छन् भन्ने विषयमा कुराकानी गर्छौँ सरसँग मैले सुरुवातमै जान्न चाहेँ वास्तवमा यो करियर भनेको के रहेछ सर लामो समयदेखि यो फिल्डमा हुनुहुन्छ एउटा करियर निर्माण गर्ने एउटा करियर सफल करियर केलाई मान्न सकिँदो रहेछ मेरो विचारमा करियर भनेको हरेक मान्छेमा एउटा ट्यालेन्सी हुन्छ भित्रभित्र लुकेको केही कुराहरू हुन्छ ईश्वरले सबैलाई एउटा शक्ति एउटा गुण एउटा चाहिँ ऊ दिएर पठाएको हुन्छ त्यसलाई उसले बाहिर निकाल्न सक्यो र त्यो पूर्ण रूपमा एउटा प्रोफेसनल्ली ऊ अगाडि बढ्न सक्यो उसको आफ्नो जुन भित्रको ट्यालेन्सीलाई सो गर्न सक्यो भने त्यो नै उसको क्यारियर हुन्छ भन्ने मैले बुझ्छु त्यति सब जस्तो हरेक व्यक्तिमा कुनै न कुनै प्रकारको ट्यालेन्ट हुन्छ अथवा जन्मजातै उसमा केही न केही गुणहरू रहेको हुन्छ भनिन्छ तर सबैले त्यो सो गर्न सक्दैनन् सबैको त्यो प्रस्फुटित नहुनसक्छ त्यसलाई प्रभाव पार्ने तत्त्वहरू फ्याक्टरहरू चाहिँ के हुँदो रहेछन् सर त्यसलाई प्रभाव पार्ने तत्त्वहरू त धेरै हुन्छन् नम्बर एक त उसको फ्यामिली सोसाइटी एउटा हुन्छ सोसाइटीभित्र विद्यालय पनि पर्छ होइन दोस्रो त्यो देशको चाहिँ सरकारको पोलिसी हुन्छ सरकारले शिक्षाप्रति कस्तो खालको पोलिसी अप्नाइराखेको छ कस्तो नीति अप्नाइराखेको छ भन्ने कुराहरू हुन्छ दोस्रो शिक्षाविदहरूको चाहिँ त्यसलाई बनाउने जुन पाठ्यक्रमहरू पनि त्यसले प्रभाव पाइराखेको हुन्छ यी तिनवटा पक्षले चाहिँ त्यो शिक्षाको बच्चाहरूको क्यारियरमा चाहिँ एउटा ठुलो प्रभाव पारेको हुन्छ र अनि त्यो भनेको चाहिँ कस्तो भने शिक्षालाई कुन कुन क्षेत्रमा कसरी चाहिँ रूपान्तरण गर्ने र उनीहरूलाई त्यो ठाउँबाट बाहिर आउनको निम्ति अथवा आफ्नो भित्र भएको कुनै पनि सिर्जनाहरूलाई प्रस्फुटित हुनको निम्ति उसले कस्तो खालको इन्भाइरोमेन्ट उसले त्यो विद्यालयमा त्यो सोसाइटीमा समाजमा र त्यो राष्ट्रमा पायो भन्ने कुराहरूले धेरै कुराहरूको निर्कुल गर्छ सरकारी नीति र समुदायको चलचलन सामुदायिक वातावरण एउटा कुरा होला हामी चाहिँ आज मुख्यतः अलिकति शैक्षिक विषयमा केन्द्रित हुन चाहेँ शिक्षाको भूमिका चाहिँ कस्तो हुन्छ शिक्षा कस्तो हुनुपर्छ एउटा करियरलाई सपोर्ट गर्नलाई यसको सम्बन्धमा हजुर हामीले जतिसुकै सानो कुरा गर्न चाहिँ एउटा वृहत खालको क्वेसन छ शिक्षा भनेको होइन पहिलो कुरो विद्यालयबाट जाउँ होइन सो विद्यालयको सन्दर्भमा आजको सबभन्दा मैले गुठी कुरो के देखेको छु भने विद्यालयमा जहिले पनि हामीले चाहिँ विद्यालयको भौतिक अवस्था भौतिक त्यसको चाहिँ एउटा सक्षमतालाई हामीले अनि विद्यालयले कसरी पढाउने भन्ने कुराहरूलाई चाहिँ हामीले जोड दिन्छौँ तर विद्यालयको काम के हो भन्ने कुरामा चाहिँ हामी जोड दिँदैनौँ कि सो विद्यालयलाई अब काम के हो त बच्चाहरूलाई करियर डेभलप गर्न निम्ति तिमीले पर्टिकुलर के काम गर्नुपर्छ होइन त्यो चाहिँ बेन्चीसँग त्यति रिलेटेड हुँदैन त्यो बोर्ड कति चाहिँ स्मार्ट बोर्ड हो कि अथवा ब्ल्याक बोर्ड हो कि व्हाइट बोर्डसँग त्यसको रिलेसन हुँदैन शिक्षक धेरै थोरैसित त्यसको रिलेसन्स हुँदैन हामीले यस्तो देखेका छौँ छ सातजना जस्तो युरोपमा गयो भने सातजना शिक्षकले चाहिँ 100-150 बच्चाहरूलाई एकदम आरामले पढाइराखेका हुन्छन् भनेपछि त्यसले त के देखिएन भने शिक्षकको कमीलाई हामीले दोष दिइरहेका छौँ बिल्डिङलाई दोष दिइरहेका छौँ भौतिक संरचनालाई दोष दिइरहेका छौँ तर शिक्षकको काम चाहिँ के हो विद्यालयको काम के हो भन्ने कुरामा हाम्रो ध्यान पुगेको छ अहिले त हामी त्यसकै दौडमा छौँ नि होइन ठुलो बिल्डिङ गर्ने ठुलो चौर गर्ने विद्यार्थीहरू सकेसम्म धेरै जसले भर्ना गर्न सक्यो त्यही विद्यालय राम्रो भन्ने छ यो मान्यता गलत छ त्यसो भए यो चाहिँ शिक्षाकै निम्ति शिक्षाको जुन अहिले हामीले भर्खरै स्टार्टिङ गऱ्यौँ जुन चाहिँ एउटा उसको बौद्धिक क्षमतालाई बाहिर लिएर आउने उसको ट्यालेन्ट्सलाई बाहिर ल्याउनेमा यसले ठुलो भूमिका खेल्दैन केही हदसम्म उसले त्यसले काम गर्ला तर यसले पूर्ण उसलाई चेन्ज गर्ने कुरामा चाहिँ यसले केही पनि गर्दैन त्यही शिक्षाको व्यवसायिक त एउटा कुरा होला तर शिक्षाको आफैमा मुख्य उद्देश्य त विद्यार्थीहरूको करियर निर्माण गर्ने र उनीहरूलाई सफल बाटो देखाउने एउटा गन्तव्य सही गन्तव्य दिलाउने हो नि त होइन त्योमा हामी त्यो लाइनमा छौँ कि छैनौँ हामी भन्नाले अब पुरै अब एउटा विश्वको कुरा अथवा विश्वको भने मैले हाम्रो नेपालको नेपालको सन्दर्भमा हामी छैनौँ छैनौँ के छौँ हाम्रो अवस्था चाहिँ के छ अहिले
हाम्रो अवस्था अहिले जस्ट अब त्यो विद शिक्षालाई चाहिँ कहीँ बाहिरबाट चाहिँ आयात गरिएको विद्यार्थीलाई कुनै कुरामा इम्पोज गरिएको विद्यालयलाई एउटा जेल जस्तो बनाइएको अहिले त मलाई त्यस्तो लाग्छ विद्यार्थीलाई विद्यालय एउटा जेल साबित भएको छ तपाईँ एक दशकभन्दा यो फिल्डमा लामो समयदेखि यो फिल्डमा हुनुहुन्छ र तपाईँ आज आएर भन्दै हुनुहुन्छ कि यो विद्यालय चाहिँ नेपालको विद्यालयहरू एक प्रकारका जेल जस्ता एउटा सानो कठघरामा एउटा घेराभित्र राखेर विद्यार्थीलाई पढाइँदैछ होइन त त्यो त डेफिनेटली यदि सच्चा मनले भन्ने हो भने वास्तवमा त्यही हो सरकारले विभिन्न बेलामा यो नीति निर्देशनहरू ल्याएको हुन्छ विद्यालयलाई राम्रो गर्न शिक्षालाई राम्रो गराउनु भन्दै त्यो सबै त्यो घेराबन्दी तोड्ने खालको छैन त्यसो भए अब यस्तो नीति निर्देशन कसरी लिएर आयो जस्तै सरकारले भर्खरै एउटा नियम उपनियमहरू बनाएको छ विद्यालयको दुईवटा रुम एउटा ठुलो रुम हुनुपर्छ दुईवटा ढोका हुनुपर्छ होइन विद्यालयको यो इन्फ्रास्ट्रक्चर हुनुपर्छ यतिवटा बेन्ची हुनुपर्छ यति स्पेसको हुनुपर्छ त्यो रुल त्यो चाहिँ भौतिक संरचनाको रुल भयो कि त्यो सरकारको आफ्नो टाउको दुखाएको विषय त होला तर त्यसले शिक्षाको रूपान्तरण कसरी हुन्छ हिजो गुरुकुलमा जङ्गलमा गुन्द्रीमा बसेर पनि मान्छेले आफ्नो ट्यालेन्ट प्रस्तुत गरेको थियो त्यो गुन्द्रीमा त त्यो कुनै भवन पनि थिएन केही पनि थिएन पानी पर्दा रुत्थ्यो होइन त्यो त के हो त भने शिक्षा गुरुले त्यसलाई कसरी दिने आज चाहिँ शिक्षक भन्नु र आचार्य भन्नु पहिला हामीले आचार्य भन्छौँ आचार्य त्यसलाई भनिन्छ ऊ चाहिँ पढाउनमा आनन्द लिन्छ उयो त्यसमा पैसाको निम्ति उसलाई चाहिँ त्यस्तो सरोकार हुँदैन होला उसको रोजीरोटी त्यसको आधार होला तर उसले पैसाको लागि त्यहाँ लागिरहेको हुँदैन उसको आनन्दको लागि राखिरहेको हुन्छ भनेको प्रोफेसन पनि यस्तो हुनु पऱ्यो कि हाम्रो आनन्दको लागि हुनु भनेपछि समग्रमा बुझ्दाखेरि चाहिँ जति नेपालमा जुन प्रकारको शिक्षा नीति छ जुन प्रकारले हामीले पाठ्यक्रम तयार पारेका छौँ जुन प्रकारले हामीले शिक्षण विधि अप्नाएका छौँ यो सबै चाहिँ शिक्षाको मूल उद्देश्यलाई केन्द्रमा राखेर गरिएको छैन त्यसो भए छैन म यहाँ चाहिँ एउटा ओसोको सन्यासी भएको नाताले र ओसोको विचारलाई म एकदम नजिकबाट बुझ्ने भएको नाताले म यसलाई के चाहन्छु भने ओसोले शिक्षालाई पाँचवटा आयाममा बाँड्नुभएको छ म त्यसलाई एकदम नथाकिकन भनिरहन मन लाग्छ छोटकरीमा चाहिँ एउटा शिक्षा भनेको एउटा सूचनात्मक हुनु पऱ्यो सूचनात्मक भनेको हिस्ट्री हुन्छ भूगोल हुन्छ भाषा हुन्छ भाषा भनेको दुईवटा हुनु पऱ्यो एउटा उसको इङ्ग्लिस अहिलेको अन्तर्राष्ट्रिय भाषा उसले जानेको हुनु पऱ्यो र उसको आफ्नो जनरल भाषा या मदर टङ उसले जानेको हुनु पऱ्यो भूगोल भनेको त संसारको भौगोलिक कुराहरू हुने भयो इतिहास भनेको चाहिँ कस्तो हुने भयो भने इतिहासमा चाहिँ गलत पक्ष छन् भने यो गलत हो यो दुःस्वप्न हो त्यस्ता तानासाहरूले गरेका चाहिँ जति पनि यस्ता एक्टिभिटिजहरू छन् चाहे त्यो हिटलर होस् चाहे हाम्रो देशका राणा शासनहरू हुन् तिनीहरू चाहिँ एउटा दुःस्वप्न थियो त्यसलाई हामी फेरि फर्किन दिनु हुँदैन र हाम्रा त्योभन्दा अगाडि अरू पनि छन् त्यस्ता इतिहासमा बुद्ध छन् अन्तर्राष्ट्रिय स्तरमा हेर्नु सुकरातहरू छन् जयकृष्णमूर्तिहरू छन् यस्ता जस्तो हामीले चाहिँ इतिहासका यी सबल पक्ष र दुर्बल पक्षमा दुर्लभ पक्ष भनेको हाम्रा दिस्वप्नको रूपमा त्यसलाई इग्नोर गरौँ र त्यसलाई फेरि आउनु नदिउँ भन्ने एउटा भयो भने एउटा दोस्रो नम्बरमा चाहिँ मैले सुन्छु विज्ञान आजको प्रविधिको युग हो बच्चाहरूलाई प्रविधि सिकाउनु पऱ्यो प्रविधिको इन्भाइरोमेन्ट बनाइदिनु पऱ्यो किनभने आज एकदम ऱ्यापिडली दिनदिनै चेन्ज भइरहेको छ भने त्यो चेन्जिङ इन्भाइरोमेन्टमा उसलाई कसरी सेटलमेन्ट गर्ने भन्ने कुराहरू हुनु पऱ्यो तेस्रो कुरा भनेको उसको बाँच्ने कला हुन्छ बच्चाहरूलाई बाँच्ने कला सिकाउनु पऱ्यो मान्छेसँग एउटा शक्ति हुन्छ क्या हेर्नु ईर्ष्या छ हामीसित लोभ छ लालच छ होइन हामीसित चाहिँ क्रोध छ यो चिजलाई चाहिँ यो भनेको खराब चिज होइन यसलाई हामीले सही ठाउँमा रूपान्तरण गर्छ प्रेममा रूपान्तरण गर्न सकिन्छ क्रिएसनमा रूपान्तरण गर्न सकिन्छ त्यो तरिका सिकाउनु पऱ्यो हामी यहाँ बसेका छौँ बत्ती बलिरहेको छ सूर्य उदाइरहेको छ चन्द्रमा उदाइरहेको छ ताराहरू चम्किरहेका छन् नदी नालाहरू बगिरहेका छन् यो चाहिँ संयोग होइन यो अनि यिनीहरू पृथक होइनन् यिनीहरू एक आपसमा जोडिएका छ हाम्रो एउटा अङ्गको रूपमा छ हामी त्यो प्रकृतिसँग रमाउन सिकाउनु पऱ्यो उनीहरूलाई त्यो प्रकृतिसित यदि रमाउन सिकायौँ हामीले बच्चाहरूलाई भने उनीहरूले आफ्नो बाँच्ने कला त्यहाँबाट सिक्छन् किनभने चरा बाँचिरहेका छन् संसारमा त कोही रोप लाज छैन त्यहाँ चाहिँ नदीहरू बगिरहेका छन् उसले दिइरहेको छ सूर्य उदाइरहेको छ यो प्रकृतिसँग एकाकार हुने खालको र जीवनलाई रूपान्तरण गर्नको निम्ति हाम्रो जुन रिस हाम्रो लोभ हाम्रो ऊ छ त्यसलाई कसरी सकारात्मक वेबाट ढाल्न सकिन्छ त्यसलाई कसरी शक्तिमा ल्याउन सकिन्छ त्यसलाई कसरी एउटा सिर्जनामा लिएर जान सकिन्छ भन्ने हो चौथो कुरो भनेको सिर्जना हो
बच्चाहरूलाई हामीले स्कुलमा त्यो खालको इन्भाइरोमेन्ट दिनु पऱ्यो, त्यहाँ खेलकुद हुनु पऱ्यो, त्यहाँ विभिन्न खालका उसले के खेलकुदको अप्सनहरू पाउनु कति सम्भव हुन्छ, क्षमता हुन्छ, आफ्नो प्रतिभा हुन्छ, उसलाई त्यहाँ कला हुनु पऱ्यो, चित्रकला हुनु पऱ्यो, गायन कला हुनु पऱ्यो, त्यहाँ विभिन्न खालका ती चाहिँ कुराहरूमा उसलाई, अनि त्यो कुनै प्रोफेसन मात्रै नभए जस्तै भनिन्छ नि जसको जीवनमा सङ्गीत र कला छैन ऊ सिङ र पुच्छर बिनाको पशु सरह हुन्छ भनेर हाम्रो पुर्खाहरूले भनेका छन्। भनेपछि जीवनमा सङ्गीत र कला हुनु पऱ्यो, जीवनमा चित्रकला हुनु पऱ्यो, जीवनमा त्यस्ता कलाहरू जस्तो चाहिँ उसको आनन्दको लागि हुनु पऱ्यो कि उसले प्रोफेसन, अब अरू कसैले त्यसलाई प्रोफेसन बनाएर हिँड्छ भने त्यसलाई हामीले स्वागत गर्नु पऱ्यो। प्रोफेसन छैन भने त्यो जीवनको आनन्दको लागि हुनु, यो सिर्जना हुनु सबैभन्दा महत्त्वपूर्ण कुरा, र मैले मेरो आफ्नो विद्यालयलाई त पूर्ण रूपमा यसमा लगाएको छु। त्यो भनेको मृत्युको कला भन्छ, त्यो जीवनी कला सँगसँगै मृत्यु कला भनेको ध्यान हो, मेडिटेसन हो, योगा हो। हरेक बच्चालाई जबसम्म हामीले मेडिटेसनको महत्त्व प्र्याक्टिकल रूपमा बुझाउन सक्दैनौँ भनेर मात्रै हुँदैन, किताबमा त लेखिएका छन्। सो त्यो योगाको महत्त्व प्र्याक्टिकल रूपमा उसलाई स्कुलमा देखाउन सकिँदैन, गराउन सकिँदैन, त्यसको अनुभव उसलाई दिन सकिँदैन, त्यसको फिलिङ्स उसलाई दिन सकिँदैन। जबसम्म ऊ स्वयं त्यसप्रति मोटिभेट हुन सक्दैन तबसम्म फेरि जीवनका यी सबै कुराहरू, यी चारवटै कुराहरू फेरि बेकार हुन सक्छन्। त्यसले जुन लिनुपर्ने गति हो त्यो लिन सक्दैन। त्यसैले मैले शिक्षामा एउटा विद्यालयमा एउटा समाजमा एउटा राष्ट्रमा यी पाँचवटा कुराहरूलाई चाहिँ कसरी समायोजन गर्न सकिन्छ र कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुराहरूमा सबै एकदमै कन्सियस हुनु पर्यो। हुन्छ, यो बारेमा फेरि पनि कुराकानी गरौँला, पछि निरन्तरता दिनेछौँ। दर्शक पनि कार्यक्रम करियर टकको साथमा हुनुहुन्छ तपाईँ। कार्यक्रममा हामीले मुख्यतः विद्यार्थीहरूको करियर निर्माण, कसरी एउटा सफल करियर निर्माण गर्न सकिन्छ र त्यसलाई प्रभाव पार्ने तत्त्वहरू फ्याक्टरहरू के हुन सक्छन् भन्ने विषयमा कुराकानी गरिरहेका छौँ। कुराकानीलाई निरन्तरता दिनेछौँ। अहिले पनि कार्यक्रममा एकैछिनको विश्राम। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम करियर टकमा। राजेन्द्र सर, जस्तो हामीले कुराकानी गऱ्यौँ सरकारी पाठको कुराकानी गऱ्यौँ, अब हामीले विद्यालयको पाठको कुराकानी गर्छौँ, त्यसमा अभिभावकको विद्यार्थीको पनि आफ्नै भूमिका हुन्छ होला। सरले विद्यालयको पाठ अलिकति छुनुभयो र अघि हामीले ती पाँचवटा कुराकानी गर्दाखेरि सरले हामीले मुख्यतः ध्यान दिनुपर्ने कुरा यो मृत्युको कला भन्ने कुरा गर्नुभयो। तपाईँ आफ्नो विद्यालयमा चाहिँ यी कुराहरू जुन तपाईँले अघि उल्लेख गर्नुभयो यी कुराहरूलाई तपाईँ आफैले नेतृत्व गरेको स्कुल छ सृजना ज्ञान सागर मावि, यसमा चाहिँ कतिको लागि गर्नुभएको छ र त्यो त्यसका चुनौतीहरू के हुँदो रहेछ सर? म त मेरो विद्यालयको विशेषता यही हो भन्छु, किनभने जस्तो अहिले विद्यालयलाई नाप्ने विद्यालयलाई चाहिँ त्यसको चाहिँ के हो पत्ता लगाउने भनेको एसएलसीको रिजल्ट दिएको हुन्छ, होइन, एसएलसीको रिजल्टमा कति लिएर आयो, कति विद्यार्थी पास भयो भन्ने कुराहरू हुन्छ। त्यसमा पनि मैले अब समाजको सोसाइटी अनुसार त्यो कुरा हुनुपर्छ, होइन, जस्तो हाम्रो विद्यालयले गएको 2070 सालमा यो प्याप्सन मेम्बर सदस्य बचबाट हामी फर्स्ट भएका थियौँ, होइन, हरेक मापदण्डको एउटा आधार त्यो हुनसक्छ र सरले भन्नुभएको तर मैले त्यसलाई चाहिँ दृष्टिकोणबाट त्यो छैन, त्यो चाहिँ किनभने अब समाजमा त्यो नभइकन विद्यालयमा विद्यार्थी इन्ट्री नहुने के अरे गार्जेन्सले त्यसलाई विश्वास नगर्ने भइसकेपछि हामी के हुनुहुन्छ कहिले काहीँ बाध्यतात्मक रूपमा त्यतातिर डोरिनु पर्छ, तर त्यो त्यसको आधार होइन। मैले मेनली पढाउने मेरो विद्यालयमा चाहिँ म त्यसको बेसिक आधार भनेको चाहिँ उसलाई मेडिटेसनै दिने हो, र मैले त्यो कुरालाई असाध्यै बल गरेको हुन्छु र हाम्रो विद्यालयमा एकदम मेडिटेसन गएको हुन्छ, किनभने हामी कुनै पनि कुरा बच्चाहरूको चाहिँ हामीसित जुन माइन्डको कुरा गर्दा होइन पाँचवटा माइन्ड हुन्छ, धेरैवटा माइन्डको कुरा नगरौँ, एउटा कन्सियस माइन्ड, एउटा सबकन्सियस माइन्ड र अनकन्सियस माइन्डको मात्रै कुरा गरौँ, र थुप्रै कुरा हाम्रो अनकन्सियसमा गएर बसेको हुन्छ कि त्यो एउटा ब्याकअपको रूपमा, अनि हामी कन्सियस माइन्ड थोरै हुन्छ, अनकन्सियस माइन्ड धेरै हुन्छ, किनकि त्यहाँ चाहिँ धेरै कुराहरू जम्मा भएको हुन्छ, र त्यही अनकन्सियस माइन्डले चाहिँ हामीलाई मोटिभेट गरिराखेको हुन्छ। जस्तो उदाहरणको लागि हामीलाई रिस आउनुहुन्न भन्ने चाहिँ कन्सियस माइन्डलाई थाहा छ, त रिस उठ्छ, त्यो अनकन्सियस माइन्डले धकल्यो कि हामीले ईर्ष्या गर्नुहुन्न भन्ने हामीलाई अनकन्सियस माइन्डलाई थाहा छैन, त के अरे कन्सियस माइन्डलाई थाहा छ, अनकन्सियस माइन्डलाई चाहिँ पुगेन कि त्यो कुरो, होइन। हामी कसैलाई राम्रो बोल्नुपर्छ, मिठो बोल्नुपर्छ, पोलाइट हुनुपर्छ, यी सबै कुराहरू कन्सियस माइन्डले थाहा पायो, तर अनकन्सियस र कन्सियस माइन्डको बिचमा एउटा कोअर्डिनेसन हुन सकेन कि हो, त्यो कोअर्डिनेसन लिएर आउने काम चाहिँ मेडिटेसनले गर्छ। हेर्नु, जब मान्छे मेडिटेटिभ हुन्छ त्यसपछि उसको अनकन्सियस माइन्डका
नराम्रा पक्षहरू त्यसलाई त्यहाँबाट त्यहाँ डिलिट गर्ने काम गर्छ, राम्रा पक्षहरूलाई उसले कन्सियस माइन्डसम्म पुर्याइदिने काम गर्छ। त्यो चाहिँ जबसम्म व्यक्ति वा विद्यार्थीले के गर्दैछु, मैले किन पढ्दैछु अथवा मैले कसरी पढ्दैछु भन्ने कुरा चाहिँ त्यो मेडिटेसनबाट थाहा पाउन सकिन्छ भन्ने कुरा हो। यसलाई तपाईँले डेली रुटिनमै समावेश गर्नुभएको छ के छ, कसरी लागू गर्नुभएको? हाम्रो विद्यालयमा चाहिँ त रुटिनमै छ यो। हामीसित योगा टिचरै हुनुहुन्छ, मेडिटेटिभ टिचर हुनुहुन्छ। योगा भनेको हेल्थसँग रिलेटेड कुरा भयो, हेल्दी हुने कुरा भयो। हेल्थ पनि जीवनको लागि सबभन्दा चाहिने, तर अब मेन्टल हेल्थ भनेको चाहिँ मेडिटेसन चाहिँ हो। जस्तो अलिकति सरकारको पाटो कुरा हेऱ्यो, अलिकति यो सरले अलिक कुरा हेर्नु नआएको यो विद्यालयले सोध्ने कुरा भयो, एउटा शैक्षिक वातावरण तयार पार्ने कुरा भयो, र यहाँभित्र अब शिक्षकहरूको भूमिका चाहिँ कस्तो हुन्छ, शिक्षकहरूले कसरी शिक्षण विधि अप्नाउनुपर्छ, कुन शिक्षण विधिबाट कसरी कस्तो विद्यार्थीलाई कसरी ट्रिट गर्ने भन्ने कुराहरू हुन्छ, के कतिको प्रभाव? अब शिक्षण विधिलाई त एउटा ठुलो भास्ट विषय भयो यो विधिको कुराहरू गर्दा। नम्बर एक, शिक्षक अब के हुनु पऱ्यो भने शिक्षक होइन कि, ऊ एउटा हिजोको आचार्य हुनु पऱ्यो, ऊ आनन्दको लागि पढाउनु पऱ्यो, गुरु भन्यो साँच्चै गुरुको उसले प्रस्तुत हुन सक्नु। अब गुरु त फरक कुरा भयो, तर आचार्य त हुन, हिजो आचार्यहरूले पढाउँथ्यो भने आचार्य भनेको के हो त भने ऊ पैसामा मोटिभेट भएर पढाउँदैन, आनन्दको लागि पढाउँछ होइन, विद्यार्थीको सबल विकासको लागि ऊ अगाडि बढ्छ। एक नम्बर दुईमा चाहिँ हिजो शिक्षक केन्द्रित शिक्षा थियो, चलेको थियो हिजो, किनकि हिजो रिक्वायरमेन्टहरू यति धेरै थिएनन् होइन, हिजोको ग्याप थोरै थियो, किनभने 20 वर्ष अगाडि मैले के पढेँ 20 वर्ष पछाडि पनि त्यही पढाउँदा चल्थ्यो, कि समाज त्यति ठुलो चेन्ज भएको थिएन। मैले अघि भर्खर एउटा भौतिक शास्त्रीको कुरा पढेको, एउटा भौतिक शास्त्री चाहिँ के गर्नुभयो, पिएचडी गर्नुभएछ अमेरिकामा, उहाँको इन्टरभ्यू मैले पढिरहेको थिएँ कि, पिएचडी भौतिकीमा पिएचडी गर्नुभएको, पछि उहाँलाई त मन परेन र उहाँ आइटी एमआइटीतिर लाग्नुभएछ, र एमआइटीमा 10 वर्ष लागिसकेपछि उहाँले भन्नुभएको, अहिले म भौतिकीमा कसैले भौतिकीको बारेमा कुरा गऱ्यो भने म बुझ्दै बुझ्दिनँ भन्नुहुन्छ कि। जसमा पिएचडी गरेको मान्छेले 10 वर्षपछि किन बुझेन त, किनकि हिजो सत्य भएको कुरा आज असत्य छ, आज सत्य भएको कुरा भोलि नै असत्य भइरहेको छ, ऱ्यापिडली चेन्ज छ नि। अब यस्तो अवस्थामा के हुनु पऱ्यो, शिक्षक केन्द्र हुनु भएन, अब विद्यार्थी केन्द्र शिक्षक परिधिमा बस्नु पऱ्यो, र उसको उसभित्र के खुबी छ त्यो शिक्षकले खोज्नु पऱ्यो, र उसले कहाँ कहाँ रुचि राख्छ, केमा रुचि राख्छ त्यो शिक्षकले खोज्नु पऱ्यो, र उसले चाहिँ प्यारेन्ट्स ल्याएर उसलाई बिचमा ल्याउनु पऱ्यो। र तर यसको लागि अर्को मैले जोड दिनुपर्ने कुरा, यहाँ थोरै समय होला, अहिलेको सबभन्दा यसको बाधक भनेको हाम्रो परीक्षा प्रणाली नै हो। परीक्षा प्रणाली त्यति बाधक, यो सबै कुरो लागि परीक्षा प्रणाली किन बाधक छ भने प्यारेन्ट्स पनि त्यही परीक्षामा केन्द्रित छ, विद्यार्थीलाई पनि डर धम्की त्रास दिनको लागि त्यही परीक्षालाई अगाडि ल्याइएको छ, शिक्षक पनि त्यही परीक्षासँग मात्र केन्द्रित छ, रिजल्ट उसको उसले के सिक्यो के जान्यो भन्ने त्यो त हाम्रो नीतिमै त्यो निर्देशिकामै त्यो मापन गर्ने त शैली नै भएन। अहिलेसम्म हामीले उठाउँदै आएको कुरा नै त्यही हो, हामीले वर्षभरि पढेर 3 घन्टामा दिएको परीक्षाको आधारमा हामीले विद्यार्थीलाई मूल्याङ्कन गर्छौँ, को राम्रो को नराम्रो भन्छौँ। सर, हामीले समय अलिकति कम छ, हामी कार्यक्रमको अन्त्यमा छौँ, हामीले विद्यार्थीको शिक्षकको कुरा गऱ्यौँ, विद्यालयको कुरा गऱ्यौँ, विद्यार्थी र अभिभावकको भूमिका कस्तो हुन्छ, उहाँहरूले चाहिँ आफ्नो करियरलाई लिएर कतिको सिरियस त सबैजना हुनुहुन्छ होला, तर त्यसलाई प्रभावकारी रूपमा अगाडि बढाउन चाहिँ आफ्नै भूमिका चाहिँ कस्तो हुन्छ उहाँहरूको? विद्यार्थीको कुरा गर्दाखेरि त अब हामी कुन लेभलको विद्यार्थी कुरा गर्ने भन्ने हो, त्यो म स्कुलको विद्यार्थीको कुरा गर्दाखेरि त विद्यार्थीको भूमिका भन्ने कुरो नै भएन, उसलाई कसरी गाइडेन्स गरिन्छ भन्ने कुरा भयो, उसलाई बुझेर उसले उसको आवश्यकता अनुसार हामीले ट्रिट गर्नुपर्छ। अब हामीले कलेज लेभलको युनिभर्सिटीको विद्यार्थीको कुरा गर्दा विद्यार्थीको पनि भूमिका त्यहाँ जोडिने भयो, तर स्कुली विद्यार्थीहरूको सवालमा चाहिँ त्यो समाजको भूमिका महत्त्वपूर्ण, प्यारेन्ट्सको भूमिका चाहिँ अलिकति जोडिन सक्छ, जोडिन्छ। प्यारेन्ट्सको भूमिका त किन जोडिन्छ भने अब प्यारेन्ट्सले इम्पोज गर्नु भएन, यो जुन जनरल कुराहरू नि चाहिँ प्यारेन्ट्सले स्कुल छनौटदेखि नै सुरु हुन्छ होला, स्कुल छनौटको पनि महत्त्वपूर्ण कुरा हो, किनभने त्यो विद्यालयमा कस्तो खालको विद्यार्थी टिचर्सहरू हुनुहुन्छ, उहाँहरूको आनी बानी पोलाइटनेसका कुराहरू, उहाँको चाहिँ शैक्षिक गुणस्तरका कुराहरू, उहाँको बुझाइ र अन्डरस्ट्यान्डिङका कुराहरू, सोसाइटीमा उहाँको एडजस्टमेन्टका कुराहरू, ती कुराहरू भएको विद्यालयका टिचरहरू छन् भने बच्चाहरूमा पनि त्यो खालको चेन्जेस आउँछ, तर ऊ आफै टिचर एउटा एडजस्टमेन्टको प्रब्लम छ, आफै टिचरमा एउटा अल्कोहोलिजमको प्रब्लम छ, स्मोकिङको प्रब्लम छ, अरू उसको आफ्नो दैनिक क्रियाकलापमा उसको प्रब्लम छैन, खान बिहारमा उसको प्रब्लम छ, अहिले सबभन्दा जोड्नु पर्ने हाम्रो नेपालमा त आरबिआरको कुरा पनि हो, जस्तो आहार अन्न ब्रह्म भनिन्छ नि, जस्तो खाना खायो त्यस्तै खालको सोच बन्छ, जस्तो खाना खायो त्यस्तै खालको विचार र भावनाहरू मनमा आइरहेको हुन्छ, भनेपछि अब हामीले त्यस्ता खाना पऱ्यो जुन खानाले हाम्रो विचार शुद्ध होस्, हाम्रो भावना शुद्ध होस्, हाम्रो शरीर स्वस्थ होस्,
तर अब हामी चाहिँ बाटोमा भुनभुनाएको मासु किनेर लगेर खाइराखेका हुन्छौँ होइन त्यसको एउटा शुद्धता गर्ने तरिकाहरू छैन जो त युरोपमा गयो भने दुई वर्षभन्दा बुढो भएको चाहिँ कुनै पनि जनावरलाई काटेर खाइने चलन छैन यहाँ चाहिँ मरण लागेको गाई वस्तुलाई ल्याएर अथवा भैँसीलाई अथवा गाई बाख्रा के होला त्यो काटेर खाने चलन छ सो हाम्रो खानपिनमा चाहिँ हामी हाइजेनिक फुड हामीले खाइरहेका छैनौँ भनेपछि सुन जति आजको कुराकानीमा सरसँग कुरा गर्दाखेरि जति हामी कुरा गर्छौँ जति शैक्षिक वातावरणको सबै कुनै पनि कुरा आफ्नो ठाउँमा त्यति धेरै पूर्ण भएको सफल भएको र यो चाहिँ हाम्रो पाटो गर्व गर्न लायक छ है समग्रमा भन्ने चाहिँ त्यति सन्तोषजनक अवस्था चाहिँ देखिएन छैन म चाहिँ एउटा अहिले यो यत्रो पपुलर टेलिभिजनको थ्रुबाट एउटै मात्र के चाहिँ अनुरोध गर्छु भने सम्भव छ भने अब यो सरकारले गरोस् नगरोस् होइन समाजले गरोस् नगरोस् तर एउटा स्कुलको प्रिन्सिपलले यो कुरो गर्न सक्छ उसले केही रूपमा आफ्नो स्कुलभित्र चेन्ज ल्याउन सक्छ त्यो चेन्ज ल्याउने कुरोमा कमसेकम विद्यार्थीको भावना बुझ्ने कुरो उसको साइकोलोजिकल प्रब्लमहरूलाई सल्भिङ गर्ने कुरो कति हदसम्म उ सम्भव हुन्छ त्यो गरेर स्कुलभित्र एउटा मेडिटेसन र योगालाई चाहिँ अनिवार्य रूपमा भित्राउन चाहिँ हरेक प्रिन्सिपलले सरकारले भने पनि नभने पनि सक्छ भन्यो भने त यसै अझ राम्रो भयो यो चाहिँ म यो एउटा टेलिभिजनको थ्रुबाट म सबै विद्यालयका प्रिन्सिपललाई अनुरोध गर्छु कि सरले आफ्नो अनुभवको आधारमा यो कुरा बताउनुहुन्छ हजुर एकदमै अनुभवकै आधारमा मेरो आफ्नो व्यक्तिगत चाहिँ एउटा चाहिँ एक्सपिरियन्सको आधार भनौँ त्यसको आधारमा म चाहिँ बच्चाहरूलाई यदि साँच्चै भविष्यमा राम्रो बनाउन चाहनुहुन्छ सोसाइटीमा राम्रो बनाउन चाहनुहुन्छ राष्ट्रको लागि एउटा सबल नागरिक दिन चाहनुहुन्छ भने उसको जीवनमा पाँच मिनट शान्त भएर बस्न सक्ने उसलाई बनाइदिनु पर्छ हुन्छ सर सरको यही अनुरोधसँगै मैले कार्यक्रम टुङ्ग्याएँ समय र संवादको लागि सरलाई धन्यवाद थ्याङ्क यू भेरी मच दर्शकबिन कार्यक्रम करियर टकमा आज हामीले मुख्यतः विद्यार्थीहरूको करियर निर्माणलाई नै केन्द्रमा राखेर राजधानीको गोलडुङ्गा स्थित सृजना ज्ञान सर मागी माविका प्रिन्सिपल राजेन्द्र फुयाल सरसँग कुराकानी गऱ्यौँ हवस् त आजका लागि कुराकानीको समय सकिएको छ म लगायत हाम्रो सम्पूर्ण युनिट कार्यक्रमबाट बिदा हुन्छौँ नमस्ते Sponsored by College of Applied Business, CAB, Gangahiti Chawahil, Kathmandu. Global College of Management, an excellent center for management studies. EcoTech, Nepal Sangai, Aghi Bardai. Olympia World School, Babar Mahal, Kathmandu. Saipal Academy, where learning is for life.